नमस्कार, इश्यू अफ द डे को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकहरु, माघ 8 गते भित्र संविधान बनाइसक्ने प्रतिबद्धता गरेका दलहरु बीचको दूरी झनपछि झन बढिरहेको छ। माघ 8 त त्यसै बित्यो बित्यो, त्यसपछि पनि राजनीतिक संवादले सार्थक पहल लिन सकेको छैन। खासगरी प्रश्नावली समिति बनाएपछि त यो दूरी झनपछि झनझन बढिरहेको छ। यसले राजनीति अब कतातिर जाला, अर्थात् संविधान निर्माणको प्रक्रिया के अब प्रक्रियाबाट अगाडि बढ्ला वा फेरि सहमतिमा फर्केला, आम मानिसहरूको जिज्ञासा यसमा छ। र आजको इश्यू अफ द डेमा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हाम्रो स्टुडियोमा यति बेला कुराकानीका लागि नेकपा एमालेका सभासद शेरबहादुर तामाङ, त्यसै गरी एकीकृत नेकपा माओवादीका सभासद रामनारायण बिडारी हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। अब तपाईँहरू त शनिबारबाट त प्रवेश गर्न थाल्नुभयो क्या प्रक्रियामा, तपाईँ त्यसको एक सदस्य पनि हुनुहुन्छ प्रश्नावली समितिको। के हुन्छ शनिबारको बैठकमा, कसरी जानुहुन्छ अब प्रवेश गरे प्रक्रियामा? शनिबारको बैठक त औपचारिकता हामीले खास गरी अब ज्येष्ठ सदस्यबाट अध्यक्षता ग्रहण गर्नुहुन्छ र अनि त्यस पछाडि कार्यविधिहरू पास गर्ने कुरा हुन्छ शनिबारको बैठकबाट। उहाँहरू शनिबार बैठकबाट अगाडि बढिसक्नुभयो, तपाईँहरू चाहिँ त्यो बस छुट्यो कि के हो, चढ्न सक्नु भएन? अब उहाँहरूले बैठक बनाउने मात्र होइन, संविधानै जारी गरेर पनि छुट्छ नि, हामीले रोकेर रोकिने त होइन। उहाँहरूले संविधान बनाउनलाई नेपाली काङ्ग्रेस र एमआलए सहितको दल मिलिसकेपछि 2/3 मेजोरिटी हुन्छ, 2/3 बहुमत प्राप्त दलहरूले म संविधान बनाउँछु भनेर बनाउनलाई लाग्यो भने हामीले नारा लायौँ, देखिहाल्नुभयो। अनि बार चाहिँ कति छेडको अथवा छेडका नै कति हालिनुहुन्छ तपाईँहरू? हामीले नारा लायौँ, नारा लायो रोकिँदो रहेनछ भनेर देख्नुभयो। त्यो नारा लगाएको बेलामा हुन्छ हुन्न भन्ने प्रस्ताव चाहिँ नि सभामुखले पेस गर्नुभयो, हुन्छ भन्नेले हुन्छ भन्नु होला भनेपछि ठुलो सुनियो हुन्छ भन्ने, अनि त्यसो भन्दा पनि नारै लागिरहेको थियो, हुन्छ भनेर भन्दाखेरि नारै लागिरहेको थियो, हुन्न भन्नेले हुन्न भन्नु होला भन्दा नि नारै लागिरहेको थियो। सभामुखले चाहिँ अन्दाज गर्नु, उहाँलाई 412 सही गरेर दिएका छन् भन्नुभएको, त्यो 412 सही गरेको आधारमा र यो हुन्छ भन्ने धेरै भएको हुनाले बहुमतबाट पारित भयो भन्नुभयो। अघिल्लो दिन के भन्नुभएको थियो तपाईँहरू सबैलाई याद छ, ओइल घेरेर नारा लगाइरहेको अवस्थामा संविधान सभाको बैठक चल्न मिल्दैन, सक्दैन सक्दैन, त्यस कारणले चाहिँ यो बैठक यहाँ स्थगित हुन्छ भन्नुभएको थियो, भोलिपल्ट भन्नुभएन। त्यसो भए हुनाले तपाईँहरूले पनि अलिक सानो रूपमा नारा लगाउनु भयो होइन, त्यो दिन त अलिकति सानो सुन्यो, आवाज पनि अलिक मलिन थियो, त्यही कारण पनि तपाईँहरूको आवाजको अगाडि सभामुखको आवाज बढी प्रतिध्वनि भएको हो कि? अब त्यो चाहिँ हामी जतिजना छौँ विपक्षी दलको मोर्चा त्यतिजना हुने हौ, त्यहाँभन्दा एकजना बढ्दा जाने, एकजना बिरामी बर्बरको घट्न सक्छ, बढ्दा त कोही हुन सक्दैन। अब नारा कति लाउने भन्ने कुरा त्यो दिन जम्मा आधा घन्टा नै चलेन होइन, अब अघिल्लो दिन धेरै लामो चलेको थियो, त्यस कारण त्यो नाराका कुरा त त्यस अनुसार हुने भयो नि। अब शनिबारको बैठकमा तपाईँहरूले औपचारिक रूपमा अगाडि बढ्नुहुन्छ र झन्पछि एकीकृत माओवादीलाई चाहिँ तपाईँहरूको बैठकमा सामेल नगरिकन, एकीकृत माओवादीलाई यो प्रक्रियामा सामेल नगरिकन कङ्ग्रेस एमाले जबरजस्त अगाडि बढ्न सक्छ? हामीले सामेल नगराएको होइन, उहाँहरू सामेल नभइरहेको अवस्था हो। हामीले त सामेल गराउनकै लागि 5 दिनको सभामुखले टाइम दिएकै हो नि। शनिबारको बैठकको बिचको जुन दिन चाहिँ यो समिति बन्यो त्यो र शनिबारको बैठकको बिचको ग्याप 5 दिन छ, अझै पनि टाइम छ, शनिबार आउन अझै पनि टाइम छ। त्यसो भएको कारणले त्यो सहमतिको टाइम त छ नि त, त्यसो भएको कारणले हामीले सामेल नगराएको रूपमा होइन, उहाँहरू सामेल नभइरहेको अवस्था अहिले उहाँहरूको त आन्दोलनको कार्यक्रम आइसकेको छ। 16 गतेसम्म संविधान सभा र व्यवस्थापिका संसद लगायतको अन्तर्गतको कुनै पनि समितिको बैठकमा सहभागी समेत नहुने भनेर, अब तपाईँहरूको समितिमा कसरी अपेक्षा गर्न सक्नुहुन्छ तपाईँ? यो त हेर्नुहोस्, अब किनभने नेपाली जनताको बिचमा संविधान बनाउन भनेर निर्वाचित भएर आएका दलहरू हुन्, संविधान निर्माणको कोर्सबाटै बाहिर जाने भन्ने हो भने यो दुर्भाग्य हुन्छ, यस्तो चाहिँ गर्नुहुन्न होला भन्ने हामीलाई लाग्छ। त्यसो भएको हुनाले संविधान निर्माणै गर्नको लागि आइसके पछाडि त्यहाँ आफ्नो मत जाहेर गर्ने हो नि, तपाईँको त्यही जुन समितिभित्र त्यहीँ बसेर त्यहीँ चाहिँ आफ्नो कुरा के हो ती कुरा त राख्नु पऱ्यो नि, ती कुरा नराखिकन अन्दाजको भरमा
कङ्ग्रेसले अथवा एमालेले यी कुराहरू लिएर आउँछन् भनेर अन्दाजको भरमा चाहिँ अनि त्यस पछाडि हामी यो कुरो स्वीकार्दैनौँ भनेर अहिले त आधिकारिक रूपमा त कुनै पनि दलले त्यो समितिभित्र प्रश्नावली समितिभित्र अब प्रश्न राखेर पो अनि त्यसपछि कुन कुन शीर्षकभित्र छलफल हुने हो त भन्ने कुरा त्यहाँ छलफल भएपछि पो अनि संविधान सभामा आउने हो नि त. ती कुराहरू आफ्नो कुराहरू त्यहाँ दर्ज नगर्ने नराख्ने अनि अन्दाजको भरमा एमाले काङ्ग्रेसले यी कुरा लिएर आउन लागे है सुनिन्छ कहिलेकाहीँ 47 सालको संविधान लिएर आउन लागे भनेर पनि भनेको सुनिन्छ. त्यो अन्दाज गरेर भएन नि. त्यो कुरा त त्यो समितिभित्र बसेर छलफलमा आउनु पर्यो र उहाँहरूले राखेको एजेन्डा सायद त्यो प्रश्नको रूपमा आउन सक्थ्यो होला नि त. त्यही कुरा सायद संविधान सभाको बहुमतले पास भएर पनि त संविधानको अङ्ग बन्न सक्थ्यो होला नि. त्यसमाले त्यो प्रक्रियाबाट बाहिर रहेर अनि बाहिर बसेर नारा लगाएर यसको अर्थ हुँदैन. बिरारीज्यू अहिले जे गरिरहेछ माओवादीले तपाईँहरूले जे जे गरिरहनु भएको छ यो सब ठिक छ? यो सब तपाईँहरूले जे जे गरिरहनु भएको छ त्यो सबले संविधान निर्माणको प्रक्रियामा अगाडि बढ्छ देश होइन? मूल कुरा मान्छेले आज व्यवस्थापिका संसदको बैठक रेगुलर बैठक 2047 सालदेखि 2052 सालसम्म संविधान सभा होइन कि संसदको बैठक चलाएको जस्तो होइन. संविधान सभा संविधान सभाको जन्म कसरी भयो भनेर तपाईँले विचार गर्नु पर्यो. संविधान सभाको गठनको उद्देश्यमा विचार गर्नु पर्यो. अब कङ्ग्रेस एमाले यस्तो ल्याउँछ कि भनेर जुन मान्यज्यूले भन्नुभयो त्यसलाई पनि तपाईँले हामीले अनुमान गरे हो र उहाँहरूले लेखेर दिनुभयो 412 जनाले सही छाप गरेर लेखेर के दिनुभयो त 43 जना सही पहिला गर्नुभएको थियो यता संवाद समितिमा. उहाँहरूले लेखेर दिएको कुराले नेपाली जनताले यो जनयुद्ध र जनआन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरू जसलाई छोटकरीमा भन्दा व्याख्या नगरिकन भन्दा समानुपातिक र समावेशी सिद्धान्त एक, त्यसपछि अर्को चाहिँ नि संहिताको सिद्धान्त सहितका चाहिँ नि अर्को चाहिँ नि चुनावको चाहिँ नि प्रणाली सहितका कुरा चाहिँ जो चाहिँ नि पहिला समझदारी सहमति भइसकेका कुराबाट पछि हटेर आयो. अब उहाँहरूले के ल्याउनुहुन्छ भनेर हामीले अनुमान गरे होइन, लेखेर दिएको कुरा आइसकेपछि हामीले के भन्यौँ भने पहिला विषयवस्तुमा सहमति गरौँ. विषयवस्तुमा सहमति भयो भने प्रक्रियामा सहमति त स्वतः भइहाल्छ. जब विषय नै मिल्छ तपाईँ र म हेटौँडा जाने या चाहिँ नारायणघाट जाने भन्ने कुरामा कुरा मिल्यो भने बस चढेर जाने कि प्लेन चढेर जाने भन्ने कुरा त स्वतः मिल्छ नि जाने भइसकेपछि. त्यस कारणले अहिले विषयवस्तुमा संविधानको विषयवस्तुमा कुरा गरौँ भन्ने हाम्रो दृष्टिकोण हो. अब यहाँ सोध्ने हो भने 2069 साल जेठ 2 गते जुन संविधान सभाको पहिलो संविधान सभामा जुन विषय सहमति बन्यो बन्यो भनेर भनियो त्यस्तै केही समय अगाडि पनि माघ 5 गते माघ 4 गतेको रात चाहिँ त्योभन्दा साँझ चाहिँ नेताहरूले भने कि यो त मिलिसक्यो विषय त सब कुरा मिलिसक्यो दाबी भयो तर के तत्त्व छ कि त्यो जब त्यो टेबलबाट छोडेर बाहिर गएपछि फेरि भित्र आउँदा अर्को दिन रात रहेपछि औराग पुर्याउने तत्त्व यो देशमा के छ? यो चाहिँ अलिकति हाम्रो के भने मिडियाले पनि सानो कुरालाई धेरै ठुलो गरेर प्रचार गरिदिन्छ. म लाइक कन्फर्म साथ म तपाईँलाई भन्छु त्यो 4 गते 5 गते जो हल्ला हो नि त्यो हल्ला सत्तारूढकै दलका मान्छेहरूले बढी गरेका हुन्. हामीले मधेसवादी दलमा रहेका म बताइदिन्छु नि के अरे विजय कुमार गक्षेदारको भनाइ पनि त हामीले मिलिसक्यो सब कुरा मिलिसक्यो भन्ने थियो त. उहाँले प्रस्ताव छलफलको निम्ति भनेर राख्नुभयो. त्यो प्रस्ताव राख्दाखेरि के भन्नुभएको थियो भन्दाखेरि यता मोर्चासँग छलफल पनि भएको थिएन र त्यो प्रस्तावको मर्म के थियो त भने संहिताको बारेमा जस्तो अघि त्योभन्दा अघिल्लो दिनमा प्रचण्डले राख्नु भएको थियो ल निर्वाचन प्रणाली के अरे शासकीय स्वरूप चाहिँ हाम्रो त राष्ट्रपतीय शासन पद्धति भनेका थियौँ प्रत्यक्ष चुनावबाट राष्ट्रपति निर्वाचित हुने भनेका थियौँ माओवादीको भनाइ अर्को पूर्ण समानुपातिक भनेको थियौँ हामीले. हामीले चाहिँ त्यो बेलामा अध्यक्षले के भन्नुपर्छ बैठकमा भन्दा त्यसैलाई पनि धेरै पढाइ चढाइ गरियो के भन्नु भने ल निर्वाचन प्रणालीमा मिश्रितमा आइहाल्यो प्रतिशत टुङ्ग्याउनु बाँकी भयो भने हिउँ टुङ्गिया छैन. अर्को चाहिँ नि हामीले चाहिँ नि शासकीय स्वरूपको बारेमा मैले मेरो चाहिँ नोट अफ डिसेन्ट लेखेर हाम्रो विरोध भएर चाहिँ नि म तपाईँहरूको चाहिँ नि संसदीय प्रणाली सुधारिएको संसदीय प्रणालीमा सहमत गर्न सकिन्छ म त्यसलाई अड्काउँदिनँ तर तपाईँहरू संहिताको बारेमा प्रश्न गर्नुहोस् त भनेपछि उहाँहरूको प्रस्ताव के आयो भन्दा ए त्यसो भए
यो निर्वाचन प्रणाली र यो न्याय प्रणाली र चाहिँ यो शासकीय स्वरूपबारे चाहिँ नि मस्यौदा समिति पठाइदिइहाल्यो नि त मिलेको कुरा त उहाँले मिले अरे त्यो त सङ्घीयतामा कुरा मिल्छ भने सङ्घीयताको मर्म अनुसारको सिद्धान्त अनुसारको कुरा सङ्घ प्रदेशहरू चाहिँ निर्माण हुन्छ भने म त्यो चाहिँ नि रिजर्भेसन राख्छु भने नै हो त्यस कारणले जति कुरा मिल्यो भनेर बाहिर प्रचार आएको थियो त्यस्तो मिलेको अहिले त केही पनि मिले होइन जस्ता जस्तै भयो भङ्ग भयो जहाँको त्यहीँ भयो त्यस भएर मेरो चाहिँ भनाइ के हो भनेदेखि अलिकति तपाईँहरूले पनि विचार गर्नुपर्ने मैले बुझेको कुरा है मैले आज एक ठाउँमा अनौपचारिक ठाउँमा भने आज तपाईँसम्म औपचारिक भन्दैछु दुई पक्ष भएर सम्झौता भयो माओवादी र तत्कालीन महाराजको अधीनमा रहेका काङ्ग्रेस एमालेको सरकारको बिचमा सात दलको बिचमा सम्झौता भयो त्यो सम्झौताबाट अहिले के हो त भन्दाखेरि माओवादीले हतियार पनि व्यवस्थापन गरिहाल्यो सेना पनि समायोजन गरिहाल्यो शान्ति प्रक्रिया कसलाई चाहियो भन्दा युद्ध रोक्ने काम पनि भइहाल्यो र शान्ति प्रक्रिया टुङ्ग्याउने भनेको संविधान बनाउने भने हो शान्ति प्रक्रियाको अन्तिम चरण संविधान निर्माण हो अब यो संविधान निर्माण चाहिँ हामीले त्यो बेलामा जे जे सहमति गरे होइन अब त्यो लागू हुन सक्दैन भन्ने मानसिकताले कङ्ग्रेस एमालेका केही नेताहरूले त्यो मानसिकता पलाएर आयो जस्तो कहिलेकाहीँ भनिन्छ नि आज एउटा घर जग्गालाई बैनापट्टा गर्दो रहेछ त्यो घर जग्गा मोलसोल असाध्य बढ्यो भनेदेखि त्यो बैना लिनेले म दिन्न भन्दो रहेछ घर जग्गा दिन्न भन्दो रहेछ अहिले त्यही हो सेप अब सम्झौता त्यो बेला भयो त्यो बेला गरे पनि हो अब अहिले चाहिँ नि अब हामीलाई चाहिँ माओवादी नभएर केही छैन भन्ने अर्थ लाग्ने गरी सम्झौता तोडियो भन्ने हाम्रो बुझाइ छ अब त्यो सम्झौता तोडिसक्यो भने त सम्झौताको एउटा पक्ष किन भइरहन्छ त म तपाईँलाई यही रोक्छु तपाईँहरू त्यही बिन्दुमा पुग्नु भयो कङ्ग्रेस एमाले हाम्रो दुई तिहाई छँदैछ बल मिचाइ गरेर हामी अगाडि बढ्न सकिहाल्छौँ जबरजस्त भए पनि संविधान आइहाल्छ नागरिकलाई चाहेको अहिले जनताले भनेको संविधान देऊ भने हो जस्तो भयो नि संविधान ल्याइहालिन्छ हामीलाई के मतलब अरू कुरा सब कुरा हामी पेलेर जान सकिन्छ भने मनस्थिति तपाईँहरू बिच त्यो एकदम एकदम जहाँसम्म उहाँले जुन कुरा राखिराख्नु भएको छ कि कङ्ग्रेस एमाले चाहिँ जुन सम्झौता तोडियो त्यस कारणले हामी किन बसिरहने भन्ने हिसाबले उहाँले जुन राख्नु भएको छ त्यस्तो होइन सम्झौता तोडिएको छैन र सम्झौता तोडिनु पनि हुन्न र आम नेपाली जनता र नेपालको हित रक्षाको लागि हामी वास्तवमा मिलेर जानु पर्दछ र मिलेर जाने भनेको कुन ठाउँमा हो भने हामीले ती एजेन्डाहरू उप हामी बसेर छलफल त चलाउनु पऱ्यो नि र छलफल चलाउँदाखेरि खास गरी 64 सालको संविधान सभाको अन्तिममा जुन सहमति भएर पनि फेरि सहमति तोडियो र त्यो सहमति तोड्नुमा अहिलेको एमाले काङ्ग्रेस त्यतिखेर जिम्मेवार होइन र सहमति भइसकेको विषयमा फेरि पनि अन्य विभिन्न पक्षहरूसँग चाहिँ बाहिर बसेर छलफल गरेर आए पछाडि त्यति बेला पनि संविधान नबन्ने स्थितिको तहसम्म पुग्ने कुरामा जिम्मेवार ढङ्गले त्यतिखेरको ठुलो पार्टीको हैसियतले उहाँहरू नै जिम्मेवार हुनुहुन्छ र अहिले पछिल्लो काल पनि जहाँसम्म दुईचोटि तपाईँलाई म भनिहालौँ दुईचोटि एकचोटि प्रचण्ड आफैले कि प्रस्ताव राख्नुभयो सात प्रदेश होइन उहाँ छ प्रदेशमा कन्भिन्स हुनुभयो र सङ्घीयताको कुरामा यता एमाले वा काङ्ग्रेसले मानेन भन्ने होइन छ प्रदेशमा कन्भिन्स हुनुभएको छ र उहाँले प्रस्ताव राख्नु भएको छ कि पूर्व र पश्चिममा दुईवटा प्रदेश अनि त्यस पछाडि तपाईँको तराईमा दुईवटा प्रदेश र मध्यमा दुईवटा प्रदेश खास गरी त्यस त्यो प्रदेश गरिकन जम्मा छवटा प्रदेशमा उहाँको स्वीकार गरिकन अनि त्यस पछाडि तपाईँ शासकीय स्वरूपमा हामी रिजर्भेसन राखेर जान्छौँ भने पछाडि हामी खास गरी एमाले काङ्ग्रेसहरू अहिले जुन चाहिँ अब संविधान बनाउनुपर्छ भनेर लागिरहेको दलहरूले ओके ल यो कुरा अगाडि बढ्न सकिन्छ भने पछाडि फेरि एकाएक दिउँसोको 9 बजे 10 बजेतिरबाट स्थिति बिग्रिँदै बिग्रिँदै गएर अन्तिममा त त्यो राति अब जुन घटना घट्यो त्यो सबै नेपाली जनतालाई थाहा छँदैछ त्यो तहसम्म पुग्यो कि दिउँसो 9-10 बजेसम्म पनि हामी चाहिँ लगभग अन्तिम चाहिँ यो चाहिँ सहमति हुन्छ भन्ने ठाउँमा पुगिसकेका थियौँ त्यसपछि पनि जहाँसम्म तपाईँको चाहिँ 8 गतेको कुरा आयो कि विजय गच्छेदारजीले जुन प्रस्ताव अगाडि राख्नु प्रस्तावको पक्षधर प्रस्ताव राख्ने पक्षधर कन्भिन्स भएर प्रस्ताव राखिन्छ नि कि मेरो प्रस्ताव यो हो भनेर उसले स्वीकार गरेर राखिने प्रस्ताव हो नि कि संघीयताको विषयमा ठिक छ चाहिँ 6-10 प्रदेश हामी चाहिँ अहिले त्यति भरभल्ली बोलेर जाउँ 3 महिनाको टाइम दिएर त्यस पछाडि चाहिँ यसको नामाङ्कन सीमाङ्कन गर्न कुनै आयोग बनाएर जान सकिन्छ अरू कुराहरू सहमति गरेर जान सकिन्छ भनेर प्रस्ताव आइसकेपछि त्यसपछि ओके हामीले चाहिँ हाम्रो तर्फबाट ल ठिक छ यसरी अगाडि जान सकिन्छ भन्ने कुरा भयो पछि फेरि त्यो कुरा पनि भड्किँदै भड्किँदै गएर अब अन्तिममा फेरि
संविधान नआउने तहसम्म हामी पुग्यौँ र अब यो अवस्थाको बीच यो अवस्था जुन देखिरहेछ यो अवस्था जम्मैले देखिरहेछ नागरिकले देखिरहेछन् र माओवादी आन्दोलन घोषणा गरेछ तपाईँहरू प्रक्रियाको कुरा गरिरहनु भएको छ अब यो प्रक्रिया चाहिँ तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ तपाईँहरू के माओवादीलाई त्यो शान्ति प्रक्रियाको एउटा पाठ हो जो उहाँले भनिरहनु भएको छ संविधान निर्माण भएपछि सकिन्छ उसलाई छोडेरै जानुहुन्छ कि अब हामी यो ट्रेनमा को बस्छन् अब तपाईँहरूको त्यस्तो होइन किनकि उहाँहरूलाई छोडेर जानुपर्छ उहाँहरू चाहिँ यो मुलुकको कुनै हैसियत छैन समाप्तै हुनसक्छ भन्ने हामी ठान्दैनौँ त्यस्तो होइन त्यस्तो निष्कर्ष निस्केको पनि होइन कि उहाँहरू आउनु पर्दछ सहमतिमा आउनुपर्दछ आफ्नो एजेन्डा प्रष्ट ढङ्गले राख्नुपर्दछ कि एजेन्डा त हामीले निर्वाचनको बेला पनि राख्यौँ कि एजेन्डा राखेरै गएका हौँ सबै दल एजेन्डा राखेरै गएको हौँ उहाँहरू दुई तिहाई माग चाहिँ को मतको लागि निर्वाचनमा जानुभएको हो तर दुई तिहाई मत जनताले दिएन उहाँहरूलाई तेस्रो बनाइदियो र हामी वास्तवमा त्यो त्यति बेला हामीले एजेन्डा लिएर जनताको बिचमा गएकै हौँ नि एमाले पनि एजेन्डा लिएर गएको हुन् एकीकृत माओवादी पनि हो र अरू सबै काङ्ग्रेस लगायतको सबै दल आफ्नो एजेन्डा बोकेर जनता बिचमा गएको हुन् र जनताले त्यो अनुसार मतदान गरेको छ र त्यो आफैमा एउटा जनमत सङ्ग्रह हो र त्यो मतदान गरेको मतको आधारमा हेर्दाखेरि अहिले तपाईँको चाहिँ जुन अहिलेको कम्बिनेसन आएको छ यो कम्बिनेसनले प्रमुख राजनीतिक दलहरू बसेर सहमत गरेर अगाडि जाउँ सहमत हुँदैनौँ भने प्रक्रियाबाट अगाडि जाउँ भनेको छ र अहिले जुन हामी चाहिँ आम सहमति हुन सक्दैन यो चाहिँ कुनै पनि लोकतान्त्रिक मुलुकमा तपाईँ लोकतान्त्रिक व्यवस्थामा आम सहमति खोज्न सकिँदैन र आम सहमति खोज्न सकिँदैन भने अधिकतम सहमति खोज्ने हो नि र अधिकतम सहमतिको व्याख्या गरिरहँदाखेरि हामी दुई तिहाईभन्दा बढी मत त्यो अधिकतम सहमति हो कि होइन त्यो त जनताले चाहिँ मतदान गरेर निर्वाचित गरेर पठाएको प्रतिनिधिहरू हुन् नि त्यस भएरले दुई तिहाईभन्दा बढी मत चाहिँ अधिकतम सहमति हो र अधिकतम सहमति हुँदा पनि अझ धेरै अधिकतम सहमति खोजौँ र जुन कन्फ्लिक्टको दायरालाई कम गरौँ त्यसो भएको कारणले बसेर छलफल गरेर अगाडि जान सकिन्छ भन्ने कुराको लागि पटक पटक समय हुँदै थपिँदै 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 आएको हो र अहिले पनि तपाईँको चाहिँ अझै पनि जुन दिन यो समिति घोषणा भयो र यो समिति घोषणा भएपछि पाँच दिनको टाइम चाहिँ सभामुखीले दिनुभएको छ त्यसपछि समितिले काम गर्ने समय पाँच दिनको समय छ र त्यो पाँच दिनको समयभित्र पनि अझै पनि समय छ यो समयभित्र बहिष्कार गर्ने हामी कुनै समितिमा भाग नलिने हामी संविधान सभामा भाग नलिने भन्ने ढङ्गले जसरी निर्णय गरिराख्नु भएको छ यसले चाहिँ दूरी चाहिँ बढाउँदै जान्छ र दूरी चाहिँ कम गर्नको लागि यस्ता खालका घोषणाहरू गरिनुहुन्न भन्ने हो बिडारीज्यू खास गरी मतदाताको जुन भावना थियो सत्तरी साल मङ्सिर चार गते भएको निर्वाचन त्यसलाई हेर्ने केही पूर्व सहमतिहरूलाई फर्केर हेर्ने हो भने अनि सत्ता गठबन्धन सबभन्दा अब त्यसपछि हुने सत्ता गठबन्धन त्यसपछि राष्ट्रपति को हुने प्रधानमन्त्री को हुने यो विषयले पनि सबभन्दा बढी यो संविधान निर्माणमा सकस दिइरहेछ भन्ने मान्छेहरूको बुझाइ छ नि कस्तो लाग्छ तपाईँ मेरो विचारमा त्यो बुझाइ पनि हो जस्तो मलाई लाग्दैन हो के हो त किनभने होला सत्ता पक्षमा चाहिँ अब माघ आठ गते संविधान जारी गरेर प्रधानमन्त्री फेर्ने भन्ने सहमति भएको छ अरे भनेर सुनिए अब बाहिर हल्ला होइन त्यसको नि आधिकारिकता होइन अब त्यतातिर हतार हुने त्यतातिर छोड्ने कुरा हामीलाई जानकारी हुने कुरो भएन अहिले अलिकति कन्सेप्टै हाम्रो कहाँ पुगेन भने खै अब कसरी बताउनै सकिएन कि यो आवधिक व्यवस्थापिका अन्तर्गतको संविधान सभा होइन त यसमा चाहिँ संसारमा एउटा मात्रै देश देखाइदिनुहोस् न विद्रोहपछि संविधान सभा जन्मिएको छ अनि विद्रोहीलाई माइनस गरेर संविधान जारी गरेको कुनै देश छैन संविधान जारी नै विद्रोहीसँग चाहिँ नि सम्झौता गरेर हुने हो माओवादीले पनि जितेन लडाइँ त्यो बेलाको राजाको सरकारले पनि जितेन लडाइँ कङ्ग्रेस एमालेले पनि पुरै हारेनन् है त्यस कारण दुइटैले नजितेको कारणले सम्झौता भयो त अहिले यो कुरालाई टक्रक्क छोडेर अब जस्तो मान्यज्यूको र मेरो त धेरै विवाद छैन नि उहाँ पनि एउटा सभासद म एउटा सभासद हामी चाहिँ निर्णायक रोल खेल्ने ठाउँमा पनि छैनौँ उहाँले एकदम मिलेर जानुपर्छ भन्नु नि स्वाभाविक हो मैले पनि मिलेर जानु बनाउनुपर्छ भन्ने स्वाभाविक हो तर प्रसङ्ग कहाँनिर भयो त भन्दा हाम्रा नेताले के बोलिराखेका छन् भन्ने कुरा त मिडियाहरूमा छर्लङ्गै छ त त्यस कारणले म एउटै कुरा तपाईँलाई फेरि ध्यान आकर्षण गर्छु कङ्ग्रेस र एमाले छुट्टा छुट्टै दल हो कि एउटै दल हो छुट्टा छुट्टै दल हो उहाँहरूको घोषणा पत्र चुनावमा बेग्लै बेग्लै थियो कि एउटै थियो बेग्लै बेग्लै थियो उहाँहरूको एजेन्डा एउटै थियो कि बेग्लै थियो भन्दा एजेन्डा फरक फरक थियो भने उहाँहरू चाहिँ नि फरक फरक एजेन्डा बोकेर उहाँ जानुभयो चुनावमा आउँदाखेरि सम्झौताको एउटा पक्ष विद्रोहीलाई माइनसमा पारिदिन उसका एजेन्डालाई क्वास गरिदिनको निम्ति दुई तिहाई देखाउनको निम्ति झ्याप्प मिलिदिनु भयो अपवित्र गठबन्धन भन्छ नि
तपाईहरु पनि त अपवित्र गठबन्धन मधेसहरुसँग गरिरहेका छन्। हामीले त आन्दोलन गरेर गठबन्धन गरेका हो, संविधान निर्माण गर्नलाई त गठबन्धन गरेर दुई तिहाई ल्याउन मिल्दैन। तपाईहरुको गठबन्धन पनि एमाले कांग्रेससँग मिलेको भए झन् कति राम्रो हुन्थ्यो। त्यो मिल्ने हामी त विद्रोही र उहाँहरू सत्तापछि त्यो बेलाको र अहिले पनि त्यही भइरहेछ नि, त्यसको कारणले त्यहाँ मिल्ने अवस्था थिएन। मेरो भनाइ त मैले भन्न कुरा टुङ्ग्याउन पाइन्छ, मैले भन्नु खोजेको के भने उहाँहरू संविधान निर्माण गर्नको निम्ति दुई तिहाई भनेर जुन देखाउनु भएको छ नि त्यो जनमत होइन। त्यो के हो त्यो त्यो के हो भने जनमत त कङ्ग्रेसको लागि छुट्टै जनमत छ, एमालेको लागि छुट्टै जनमत छ। त बेग्ला बेग्लै दलले बेग्ला बेग्लै तरिकाका आफ्ना प्रस्तावहरू लिएर आइदिएको भए यो भाँडभैलो हुँदैन थियो। प्रस्ताव चाहिँ नि मिलेर ल्याइदिएको कारणले गर्दा के भयो त, उहाँहरू दुई थरी मिलेर ल्याइदिएको कारणले गर्दा के भयो त भन्दा विद्रोही पक्षलाई हटाउन खोज्यो भन्ने बुझ्यो एक। दोस्रो प्रसङ्ग हामीले अहिले किन बैठकमा बस्दैनौँ भन्यौँ भनेपछि एउटा मान्छेले छर्लङ्ग देखिसकेपछि पनि मैले देखाएको छैन भनेर बुझ बताइरहनु हुन्छ र उहाँहरू सोझै अब सहमतिमा कुरा प्रधानमन्त्री नगर्ने झन्किने रिसाउने केपी ओलीको कुरा तपाईँहरू सुन्नु भएकै छ। उहाँहरू चाहिँ को त्यस्तो कुरा सुनिसकेपछि हामीले चाहिँ अब के भन्नु त प्रक्रियामा जाने कि सहमतिमा जाने भन्ने रोइनु थियो। सत्तारूढ दलले प्रक्रियामा जाने कुरा अस्ति 11 गते जुन पास गरेपछि रोज्यो, प्रक्रियामा गयो। हामीले नारा लगाए पनि उसले सुनेन, हामीले आन्दोलन गरे पनि सुनेन, केही गरे पनि सुनेन। अब हामी प्रक्रियामा गयौँ, छिरो प्रक्रियामा आइयो भनेपछि अब संविधान कस्तो बन्ने हो त, उहाँहरूले 9 बुदा जे पेस गर्नुभएको छ नि त्यसलाई फेरि व्याख्या गर्नु त पर्दैन, जनताले पुगिसकेको छ। त्यही 9 बुदामा उल्लेख भएको संविधान बन्ने भयो। त्यस्तो संविधान बनाउने त हामी किन साथी भएन, होइन? यहाँ चाहिँ प्रश्नावली समिति बनाउने साथै के न बिग्रिसकेका त छैन होला नि। प्रश्नावली समिति भनेको के हो भने भोट गर्ने बेलामा प्रश्न बनाउने भन्ने छ नियम 40 भोट गर्ने बेला, भोटिङ नहुने भने प्रश्न बनाउनु पर्दैन। अब प्रश्न बनाएपछि त भोटिङ हुने भयो, भोटिङ हुँदा के हुने छ नि त देख्नु पनि अति 11 गते भोटिङ भएपछि त जे गरे पनि त्यहाँ हाम्रो कुरा सुनवाई नहुने भयो। त्यस कारणले अन्तर्राष्ट्रिय मान्यता अनुसार आजसम्म 24-25 देशमा जुन संविधान सभाको चुनाव भयो, 28 भन्छ कोही होइन भयो, त्यो चुनाव भएका ठाउँमा काहीँ पनि प्र्याक्टिस नभएको र यहाँ चाहिँ यो पेलेरै हामी जान सक्छौँ भन्ने दृष्टिकोणबाट चाहिँ जब प्रक्रियामा जाने बहुमतमा जाने प्रक्रिया त प्रक्रिया हो, अहिले चाहिँ छलफल भइरहने प्रक्रिया हो नि, बहुमतीय पद्धतिमा जाने भन्ने कुरा भइसकेपछि अब संविधान सभाबाट जनमुखी संविधान प्रगतिशील संविधान नबन्ने स्पष्ट हुन लाग्यो। त्यस कारणले हामीले चाहिँ नि यो निर्णय गरेका हौँ। अहिले पनि वार्तामा बस्दैनौ भनेका छैनौ, भनेका छैन कि तिमीले बहुमतीय प्रक्रिया जुन छ तिमीले बहुमतमा जाने त्यो छोड, सहमतीय प्रक्रियामा हामी आयौँ भने हामी फेरि वार्ता गर्न तयार छौँ। यो गर्ने हो भने 2064 सालदेखि आजसम्म त्यही नेताहरूले सीमित नेताहरूले अधिकार राखे, त्यही नेताहरूले बागवटारमा पटक पटक वार्ता गरे अनि भने हामी सहमतिको नजिक पुग्यौँ। कहिलेसम्म ती नेताहरूलाई विश्वास गरिरहने, यो सहमतिको अन्त्यहीन श्रृङ्खला र बदनाम शब्द कति बनाइरहने? त अलिकति चाहिँ मान्यजीले अघि भन्नुभयो, पहिलो संविधान सभामा माओवादीले संविधान जारी गरे भए सक्थ्यो अघि, तर माओवादीले त्यो बेला किन जारी गरेन भने कङ्ग्रेस एमाले पनि त सम्झौताको एउटा पार्ट हो नि, फेरि जसरी अहिले हामी एउटा पक्ष हो भन्छौँ नि, त्यस कारण कङ्ग्रेस एमालेलाई बाहिर राखेर माओवादीले बहुमतको आधारमा संविधान जारी गर्नु मनासिब ठानेन, त्यस कारण जारी भएन। यो सहमतिको अन्त्यहीन श्रृङ्खला चाहिँ कहिलेसम्म चलाइरहने? सहमति सहमति भनेर हामी जपिरहने तर कहिलेसम्म? एकदम सजिलो छ यसको, के छ भने स्पिरिट मिलाएर अन्तरिम संविधानले जे भनेको छ नि संहिताको बारे, स्वायत्त मधेस प्रदेश लगायतका प्रदेशहरू भनेको शब्द, यो स्वायत्त प्रदेश। अब अहिले चाहिँ के समस्या आयो त भन्दा नाउँ चाहिँ नारायणी प्रदेश राखिदिने, अब पहिला नारायणी अञ्चल थियो अब नारायणी प्रदेश राखिदिने भयो नि भने जस्तो मोडेलमा होइन, साँच्चीकै संहिता किन चाहियो हो? अब त्यो संहिता किन चाहियो हो भने बेग्लै च्याप्टर हो, त्यसमा एमाले पनि संहिताकै कुरा गरेका छ, हामीले पनि त्यही गरेका छौँ होइन। अब कहिलेकाहीँ अनौपचारिक कुरा गर्दा के भनिदिनुहुन्छ नेता र सगरमाथा हिमालय टेलिभिजनमा त केपी ओलीले प्रश्नै भनिदिनु, संहिता हाम्रो एजेन्डा होइन, हामी त त्यो बेला सम्झौता गर्नु पर्यो भनेर गर्दै
भनिदिनुहुन्छ। यो मानसिकता भएपछि त उहाँहरू त्यो स्पिरिटको संहिता ल्याउने विचारमा हुनुहुन्न। दोस्रो, निर्वाचनमा समानुपातिक र समावेशी कुरा गरेका थियौँ हामीले। समानुपातिक निर्वाचन प्रणाली तल्लो सदनमा प्रतिनिधि सभामा नराख्ने भनेरै ल्याउनु भयो उहाँहरूले, हुँदैन भन्नुभयो। होइन, मान्यज्यूहरूको त्यसमा फरक मत हुनसक्छ, तर उहाँहरूले ल्याएको प्रस्तावमा त तल्लो सदनमा समानुपातिक निर्वाचन प्रणाली नहुने नहुने भन्न अर्थात् को नआउने भयो त अब सदनमा। यो के हो क्या, एकधारी मान्छेको चाहिँ नि यो प्लेट माझ्ने मान्छे, भाँडा माझ्ने मान्छे सदनमा आयो भनेर खिसी आउँछन्। आउने को त, किसान आउनु पर्यो, मजदुर आउनु पर्यो, नारी आउनु पर्यो, दलित आउनु पर्यो, पीडित आउनु पर्यो, गरिब आउनु पर्यो, तिनीहरू कुन त प्रतिनिधि हुने, तिनीहरू पनि जनता। त्यही त, त्यहाँ केही केही त मिश्रित प्रणालीमा त त्यो सहमति नै भइसकेको थियो, त्यहाँ त एमाले कङ्ग्रेस जान तयार भएकै हो नि। के भन्नुहुन्छ, त्यसमा नै आयो कुरा, आउँदा 20% र 80% गरौँ भने हामी भन्छौँ 60% समानुपातिक, 40% चाहिँ के अरे प्रत्यक्ष। उहाँहरू के भन्नुहुन्छ त भन्दा 20%, त्यो 20% भने त पञ्चायत कालमा पनि हुन्थ्यो क्या, त्यो उद्घोष नगरे पनि एउटा न एउटा दलित ल्याएर मन्त्री बनाइहाले हुन्थ्यो। 20 मन्त्रीमा एउटा न एउटा दलित ल्याएर मन्त्री बनाइदिन्थ्यो, एउटा एउटा गुरुङलाई ल्याएर मन्त्री बनाइदिन्थ्यो, एउटा न एउटा मधेसीलाई ल्याएर बनाइदिन्थ्यो। त्यस कारण यो प्रकारले हुँदैन, तपाईँहरूको कन्सेप्टै फरक भयो। त्यस कारण पहिला कन्सेप्ट क्लियर गरौँ, हामी कन्सेप्ट र कुरा मिलिसकेपछि विषयवस्तुमा कुरा गरौँ, विषयवस्तुमा कुरा मिलेपछि प्रक्रिया भने त एकैछिनमा जान सकिन्छ भने। तामाङज्यू, कङ्ग्रेस एमाले त्यही कन्सेप्टमा ड्यासै दिन खोजे माओवादीलाई एकदमै पेलेर, जुन उहाँहरूले भने जस्तो अन्तरिम संविधानभन्दा पछाडि फर्केर कङ्ग्रेस एमाले यसरी अगाडि बढ्न खोज्दा यो समस्या आएको? अन्तरिम संविधानभन्दा पछाडि एमाले कङ्ग्रेस फर्किन चाहेको छैन, अझै अग्रगामी दिशातर्फै हामी जान लागेका हौँ। जहाँसम्म समानुपातिक निर्वाचन प्रणालीको कुरा छ, मुलुकमा स्थायी गभर्मेन्टको लागि हामीले कोसिस गरेका हौँ। उहाँहरूले भनिराख्नु भएको छ कि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली भयो भने मुलुकमा कमसेकम स्थायी सरकार हुनसक्छ। हामीले पनि निर्वाचनको बेला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने स्थायी गभर्मेन्ट हुनसक्छ। यदि स्थायी गभर्मेन्ट दिने हो भने प्रत्यक्ष सिट अलिक बढी होस्, समानुपातिक सिट अलिक कम होस् भन्ने हामीले चाहेकै हौँ। र जहाँसम्म जुन समानुपातिक कोटाबाट को आउँछ भन्ने कुरा, जुन राजनीतिक दल ठुलो छ त्यसबाट समानुपातिक समावेशी निर्वाचित भएर पनि आउँछन्, अनि त्यस पछाडि त्यो समानुपातिक सिटमा राखेका ठाउँबाट पनि अनि त्यो कोटाबाट मान्छे आउँछन्। अनि कुनै एउटा पार्टी खोल्ला, कुनै एउटा जातको नामबाट खोल्ला, कुनै क्षेत्रको नामबाट खोल्ला, अनि देशभरि प्राप्त गरेको सिट चाहिँ मतले एक सिट पनि प्राप्त गर्दैन, गरेछ भने बल्ल बल्ल एक सिट दुई सिट प्राप्त होला, उसले कति समावेशी गर्ला? समावेशी गर्न सक्दैन। समावेशी गर्छ त ठुला पार्टीहरूले गर्लान् कि देशभरिको भोट काउन्ट गरेर। तामाङको छोरा वा क्षेत्री हुनुहुन्छ, अझ म भन्न चाहन्छु, एमाले वा काङ्ग्रेस अथवा एकीकृत माओवादी ती पार्टीबाट उम्मेद्वार भएका कोही जनजाति निर्वाचित भएर आउन सक्छ, तर त्यही पार्टी त्यही जातको नामबाट खोलेको पार्टीले टोटल समावेशी तपाईँको चाहिँ समानुपातिकको मत प्राप्त गर्दा पनि एक सिट पनि नजित्ने स्थिति पनि त बनिएको छ नि। त्यसो भएको कारणले यो समावेशी हो कि होइन? तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ त्यसो भए जनजातिले जित्नै हुँदैन, अनि ती ठुला पार्टी जुन पार्टीबाट ती चाहिँ जनजाति, ती आदिवासी, ती चाहिँ पिछडा वर्ग, ती महिला, तिनका उम्मेद्वार भएर जित्ने ठाउँ बनाउँ न हामीले, अनि त्यस पछाडि चाहिँ समानुपातिक कहाँ खोज्छौँ भन्दाखेरि त्यही जातको नाममा, त्यही भेगको नाममा पार्टी खोल्ने, अनि त्यस पछाडि त्यहाँ चाहिँ देशभरिको भोट काउन्ट गर्दाखेरि अलिकति एक बटुको निस्किन्छ कि भनेर काउन्ट गरेर पर्खेर बस्ने, अनि त्यसपछि समावेशी भएन भनेर कराउनु पाइन्छ। समावेशी त जुन पार्टीले देशभरिबाट धेरै मत प्राप्त गर्छ उसैले मिलाउँछ सबै कुरा, तपाईँ आदिवासी पनि मिलाउँछ, अल्पसङ्ख्यक पनि मिलाउँछ, महिला दलित सबै मिलाउँछ। अहिले काउन्ट गरौँ त त्यसो भए, समावेशी बनाउनकै लागि भनेर खोलिएको पार्टीबाट कति समावेशी भएको छ, अनि त्यस पछाडि ल समावेशी नगर्ने पार्टी भनेर चाहिँ भनिएका यी ठुला पार्टीबाट कति समावेशी भएको छ काउन्ट गरौँ त। ती काउन्ट हेर्दाखेरि त तिनै ठुला पार्टीहरूले प्रतिनिधित्व गराएको छ, तिनै पार्टीहरूले प्रतिनिधित्व मिलाएको छ। त्यसो भएको कारणले हामीले स्थायी सरकारको कन्सेप्टको आधारमा प्रत्यक्ष निर्वाचित सिट अलि बढी, समानुपातिक सिट अलि कम होस् कि अहिले अलि समानुपातिक सिटमा अलि मिसयुज पनि भएको देखिन्छ कि मिसयुज अलिअलि भएको हामीले अब मिडियाबाट पनि पाएका छौँ सबै तथ्य तथ्याङ्क हेर्दा श्रीमतीहरूलाई बढी राख्ने चलन सुरु भइसक्यो होइन। कमसे कम त्यस्तो नहोस् जसको लागि भनेर तपाईँले त्यो सिट राखिन्छ त्यही वर्गको प्रतिनिधित्व होस् त्यही ठाउँ। यो टेलिभिजन हेरिरहनु भएका दर्शकहरूले अब के बुझ्ने तपाईँहरूको यो एजेन्डा? संविधान सभामा जस्तो अन्त्यन श्रृङ्खला छ अहिले पनि त्यस्तै अन्त्यन, तपाईँ आफ्नो कुरा छोड्नुहुन्न, उहाँ आफ्नो कुरा छोड्नुहुन्न, मिलेर जाउँ भन्नुहुन्छ।
अब तपाईँहरूले कहिलेसम्म संविधान दिन सक्नुहुन्छ? कङ्ग्रेस एमालेको यो जुन प्रक्रियामा शनिबारबाट तपाईँहरूको पहिलो बैठक छ प्रश्नावली समितिको, कहिलेसम्म संविधान दिने गरी यो प्रक्रिया सुरु भएको? यस्तो छ, उहाँले अघि नै भनिसक्नुभयो कि पर्याप्त बहुमत त्यो भनेको दुई तिहाईभन्दा बढी, यो पेलेरै जाने अगाडि जाने हो भने यसले चाहिँ आफ्नो प्रक्रिया अगाडि बढ्ने हो भने संविधान हामी छिटै दिन सक्छौँ कि प्रक्रियामा जान साथ जुन शनिबारबाट हामी 17 गतेबाट जुन प्रक्रिया थाल्छौँ यसो हुँदाखेरि कमसे कम 1-1.5 महिनाको समय लाग्न सक्छ कि र त्यो सबै प्रक्रिया अगाडि बढेर चाहिँ सबै विषय उप छलफल गरेर अगाडि जाँदाखेरि त्यही पनि 5 दिनभित्र यो समितिले प्रश्नावली बनाएर पेस गर्नुपर्नेछ। त्यस पछाडि चाहिँ त्यो संविधान सभाभित्र छलफल हुनेछ अनि त्यस पछाडि त्यहाँ अल्पमत बहुमत हुने होला, भोटिङ हुने होला, यी सबै प्रक्रियाहरू गरेर जनताको बिचमा फेरि मतको लागि जाँ गएर त्यसपछि आएर त्यसपछि फेरि मस्यौदा समितिमा गएर त्यसपछि फेरि फुल हाउसमा आएर छलफल गरेर पारित गर्नको लागि यसले केही कोर्स लिन्छ, केही टाइम लिन्छ र यो बिचमा पनि त्यत्रो समय अवधिमा फेरि पनि सहमतिको लागि समय रहन्छ कि सहमति भयो भने प्रश्नावली समितिलाई हामी धन्यवाद दिन्छौँ, फुल हाउस संविधान सभाले धन्यवाद दिन्छ र अनि त्यस पछाडि जुन सहमति भएको विषय नै त्यो चाहिँ संविधान सभाभित्र पस्ने भएको हुनाले अझै पनि कुनै बाटो तपाईँको चाहिँ एकदम ड्रेल भइसक्यो, एकदम चाहिँ पर गइसक्यो हामी चाहिँ ठान्दैनौँ। तर उहाँहरू जसरी अहिले बाहिर गइरहनु भएको छ यसले अलिअलि तन्किँदै गएको चाहिँ स्थिति हो, तन्किनु स्थिति राम्रो हुँदैन। जस्तो बिडारीज्यू, खास गरी यो जुन तन्किने अवस्था छ नि यो त झन् बढी भयो। आज के माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले के भन्नुभएको छ भने 16 गतेसम्म संविधान सभा र व्यवस्थापिका संसद अन्तर्गतको कुनै पनि समितिको बैठकमा सहभागी नहुने यो घोषणा भइरहँदाखेरि उहाँले भने जस्तो यो प्रक्रिया 5 दिनभित्र सकिने अनि भोटिङ गर्ने हो भने त यो तपाईँहरूले भने जस्तो अवधिमा उहाँहरूले त्यो फ्रेमवर्कभित्रै हुन्छ नि, एउटा संविधानको फ्रेमवर्कभित्रै ल्याइसक्नुहुन्छ। अबको राजनीतिमा अब मान्छेले हेरिरहनु भएको छ, टेलिभिजन हेरिरहनु भएको छ, कसरी अगाडि बढ्न सकिन्छ, के हो बाटो अब, कि यही बाटोमा कङ्ग्रेस एमाले एकातिर जाने, एकीकृत माओवादी र मधेसवादी अर्कोतिर जाने, अनि यो अस्थिरता चाहिँ सधैँ देशमा रहिरहने हो? यो बुझाइमा नै बडो अप्ठ्यारो हो क्या। अघि भर्खरै मान्यज्यूले भन्नुभयो यो जनजाति अथवा दलित या नारीहरू पनि त चुनाव जितेर आए भइगयो नि, उनीहरूले चुनाव जित्नुहुन्न भन्ने छ र प्रत्यक्ष, यो बडो समस्याको कुरा छ। गरिब मान्छे कसरी चुनाव जित्छ? तपाईँले यो पटक चुनाव गर्दा करोड करोड खर्च गर्ने मान्छेहरू भए भनेर चाहिँ नि हामीले सुन्यौँ, तपाईँले पनि तपाईँको मनले हो भन्छ, तर एउटा गरिबले यहाँको चौधरीसँग कसरी कम्पिटिट गर्छ, कसरी प्रतिस्पर्धा गर्छ? हात्तीलाई र मुसालाई समान गरे भनेर एक एक टनको फलाम बोकाइदियो भने हात्ती चाहिँ लुसुलुसु हिँड्ने भयो, मुसो खिचेर मर्ने भयो। त यो अहिलेको चुनावी प्रणालीमा दलितलाई, नारीलाई, गरिबलाई, गरिबको रेखामुनिका मान्छेहरूलाई आरक्षण गरिदिएन भने, समानुपातिक तरिकाबाट चाहिँ उनीहरूलाई ल्याउने काम गरिदिएन भने उनीहरू प्रतिनिधित्व हुन सक्दैन। त्यस कारणले समानुपातिक प्रणाली चाहिन्छ भन्ने हो। अब जहाँसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिका कुरा आयो नि, त्यो मान्दै भए पनि धेरै कुरा हुन्थ्यो, त्यो पनि एमाले छोडेर अब संसदीय सुधारिएकै प्रजातन्त्र हाम्रो ठिक छ भनेर कङ्ग्रेसको एजेन्डामा सहमत भएको छ। अब मैले तपाईँलाई तेस्रो कुरा भन्छु, त यो कुरा त हाम्रो सैद्धान्तिक कुराहरू नमिलेका कुरा, यो मिलाउनु पर्ने कुरा हो। जहाँसम्म संविधान बनाउने कुरा त प्रक्रियामा जाने कि सहमतिमा जाने भन्ने दुईवटा बाधा थियो। अस्ति 11 गतेसम्म सबै दल सहमतिमा जाने भनेका थिए, 11 गतेबाट त फाइनल भयो त, अब प्रक्रियामा जाने। अब प्रक्रियामा जाने भने ठहर गरिसकेपछि अब सहमतिमा आऊ भने चाहिँ के हो भने एकदम गाली गरिरहेको छ त्यो वक्तव्यमा, तथा नाम भनिएको छ, अनि तरबार उजाएर सहमतिमा आउँछ आउँदैन भने जस्तो कुरो हो त्यो। त्यस कारणले सहमति गर्ने मनसाय राखेर नेताहरूले, मान्यज्यूसँग मेरो केही गुनासो छैन, नेताहरूले होइन, नेताहरूले सहमति गर्ने भनेर आए भने अस्ति अहिलेको त्यो चाहिँ नि प्रस्ताव जुन छ नि प्रश्नावली बनाउने प्रस्ताव, त्यो बाटो नै फरक। अब बिरगञ्ज जानुपर्ने मान्छे यता चाहिँ नि सुन्दरीजालतिर लायो भने के हुन्छ? त्यसै भए जस्तै प्रक्रिया र सहमति बाटो दुईवटा रोजाइमा, प्रक्रिया बहुमती या प्रक्रिया बहुमतको आडमा जाने भन्ने रोजिया हुनाले
अब हामीले वार्ता गरिराख्नु आवश्यक भएन, अब उहाँहरूले छोड्नु प्रक्रियामा हामी बहुमतीय प्रक्रियामा अहिले जाँदैनौँ, सहमति नै गर्छौँ भनेर त्यो कुरालाई स्थगित गरेर त्यसलाई रोकेर आउनुभयो भने त वार्ता गरिदिनु त भने होइन, त्यही जुङ्गाको लडाई कि एउटाले एउटा नै भएन नि, तपाईँको अस्तिसम्म हामी वार्ता गर्दैनौँ यो प्रक्रियामा गइछाड्छौँ भनेर सत्तारूढका दलका नेताहरूले भने होइन र वार्ता गरिदिनु भनेर होइन, सुशील कोइरालाले 8 गते राति यो वार्ता सार्ता केही हुँदैन, सहमति सहमति केही हुँदैन भनेर उठेर हिँड्नुभयो, उहाँले भने कि बासै ओलीजी त्यो दिन अलि ढिलो आउनुभयो अलि चाँडै जानुभयो अनि त यो प्रकारले अब जस्तो माघ 8 गते बेकारमा हौवा बनायो नि, माघ 8 गते कसरी हुन्थ्यो, 4 महिना जति त ओलीजी उपचारमा लाग्नुभयो, 3 महिना जति चाहिँ नि प्रधानमन्त्री उपचारमा लाग्नुभयो, 2 महिना झलना फलना उपचारमा लाग्नुभयो, उहाँले संविधान सम्बन्धी छलफलै गर्नु भएन, संवाद समितिको बैठकमा 5 मिनट भन्दा बढ्दा नभएन, बढ्दा चाहिँ 5-7 मिनट बस्यो त्यहाँ सब्जेक्टका कुरा नहुने, अनि त्यसरी चाहिँ माया चाहिँ भन्ने होइन कराइरहने, मेरो विचारमा अर्को पनि एउटा मलाई लाग्यो शङ्का, यो चाहिँ आई हेभ नो प्रुफ है, मलाई लाग्यो शङ्का के हो भने यो संविधान जारी नगर्ने काङ्ग्रेस र एमालेको भित्री कुरा छ, जारी गऱ्यो भने उहाँहरूलाई 2 नोक्सान, एउटा आफूलाई मन नपरेका कुरा संविधानमा लेख्न पर्ने भयो एउटा त्यही नोक्सान भइगयो होइन, जे संहिता मन परेको छैन भन्नुहुन्छ नि बेलबेला हाम्रो एजेन्डै होइन त के भने जस्तो लेख्ने भयो, अर्को चाहिँ के हो भने संविधान जारी भइसकेपछि आफ्नो सत्ता छ अहिले, अहिले त सत्ता छ नि मजाले सत्तामा बसेर कति भ्रष्टाचार छ अहिले हामीले बोलेको छैनौँ, किन भ्रष्टाचारमा अहिले नबोलेको भन्दा संविधान बनाउनलाई खिचमिच होला गडबडी होला, अब भ्रष्टाचारको कुरा अब उठ्छ, कति भ्रष्टाचार कति व्यापक भ्रष्टाचार छ कहाँ कहाँ भ्रष्टाचार छ भन्ने कुरा अब बल्ल जनताले बुझ्न थाले नि, अब विप्लवले आएर नेत्रविक्रम चन्दले आएर ग्यास बाँड्न थाल्नुपर्ने हो, यो दिशा सरकारले सकिरहेन त, ग्यास छैन भनौँ भने उसले झिकेर बाँडिदिन्छ, छ भनौँ नि सरकार चाहिँ बेच्न सक्दैन, त यी कुराहरू सारा चिज अब यो कुरा पछाडि किन भने संविधान निर्माण गर्ने कामलाई बाधा पर्ला भनेर विपक्षीले अहिले सत्तालाई सहयोग गरिदिइराखेका थियो सत्तापक्षलाई, त्यस कारण सत्ताबाट हट्न पर्ला भनेर अब उनीहरूले एउटा टेक्निक अप्नाए काङ्ग्रेस एमाले के कुरा भन्यो भने माओवादी रिसाउँछ, अनि माओवादी रिसायो कि बनाउँदैन संविधान भनेर पड्किन्छ, ला माओवादीले बनाएन संविधान भन्न नि पाइने, संविधान पनि नभन्ने, सत्ता आफ्नो हातमा भइरहने, यो टेक्निक पो अप्नाए कि भनेर होला, उहाँको टेक्निक तपाईँलाई कस्तो लाग्यो, त्यो गर्नु भएको छ तपाईँहरूले कङ्ग्रेस लागिरहेछ तपाईँहरूका शीर्ष नेताहरूले त्यही गर्नुभयो, होइन त्यस्तो त हुँदै होइन नि, किनभने उहाँहरूलाई रिसाउने पार्ने कुन उद्देश्य छ र कतिखेर हामीले त्यसरी रिसाउने कुरा गरेका छौँ र हामीले त सबै प्रक्रियामा जाउँ आउनु सहमति गरौँ, सहमति हुँदैन भने प्रक्रियामा जाउँ, कुरा यति हो र नेपाली जनतालाई त्यही भनेका हौँ हामी सबैले कि निर्वाचनमा जाने बेलामा सहमति हुन्छ सहमतिबाट सहमति हुँदैन प्रक्रियाबाट है भनेर हामीले भनेका थियौँ, र फेरि पनि तपाईँको चाहिँ सहमति भएपछि पनि त प्रक्रियामा त जानै पर्छ र त्यो सहमति चाहिँ कति दायराको सहमति भन्ने कुरा हो, कति फराकिलो दायराको सहमति भन्ने कुरा हो, र त्यो फराकिलो दायरा अहिले 2/3 को सहमति छ, 2/3 भन्दा पनि अझ बढीको सहमति गरौँ भन्ने कुरा हो र त्यसो हुँदाखेरि उहाँहरूलाई कमसेकम त्यो सहमतिको दायरामा आउनुहोस् भन्ने कुरा हाम्रो छ र त्यसो हुँदाखेरि कतिपय एजेन्डाहरूमा छलफल गर्न त सकिन्छ नि, अहिले पनि त कुरो टुङ्ग्या छैन, उहाँले भन्नुभयो नि तपाईँहरू अब हिँड्ने चाहिँ प्रक्रियाको बाटो हिँड्ने तय गर्ने एउटा बाटो अनि आऊ आऊ मेरो बाटोमा जबरजस्त मेरो बाटोमा आऊ भनेर हुन्छ, होइन नि त्यहाँ एजेन्डामा त छलफल बाँकी नै छ नि, छलफल हुन बाँकी नै छ नि, जुन दिन सहमति हुँदैन त्यो दिनसम्म त छलफल रहि नै रह्यो नि, टुङ्गेर यो चाहिँ संविधानको अङ्ग भयो भनेर संविधान सभाले पास नगरेको दिनसम्म त त्यो त छलफलको गुन्जाइस त रहिरह्यो नि त, त्यसो भएको हुनाले अब कुन नेताले कहाँ कतिखेर के बोल्यो व्यक्तिगत प्रसङ्गमा अथवा कुनै बेला बैठकको प्रसङ्गमा कहिलेकाहीँ रिसाएर अथवा कहिलेकाहीँ सहमतिको लागि इत्यादि बोलेका कुरा अर्थपूर्ण हुँदैन, त्यो एजेन्डा कसरी अगाडि बढ्छ र त्यो एजेन्डामा तपाईँको चाहिँ भोलि संविधान सभाको फुल हाउसले यो चाहिँ संविधान सभाको अङ्ग भयो भनेर पास नभनेसम्म त
तपाईको चाहिँ त्यो छलफलको चाहिँ गुञ्जाइस त रहिरह्यो, छलफल त रहिरहन्छ। त्यसबाटले त्यो सबै प्रक्रियाहरू सबैलाई अब छोडेर अनि त्यसपछाडि यिनीहरूले चाहिँ पेलेरै जान खोज्यो, पेलेरै अगाडि आउन खोज्यो भन्ने हिसाबले जसरी अहिले उहाँहरू अब तर्सेर बाहिर गइराख्नु भएको छ, त्यति धेरै तर्सिनुपर्ने स्थिति होइन कि वास्तवमा नेपाली जनताको लागि, संविधानकै एमालेको लागि हो र, काङ्ग्रेसको लागि हो र, माओवादीको लागि पनि होइन, संविधान नेपाली जनताको लागि हो, नेपालको लागि हो। त्यस्तो संविधान कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा पो छलफल छ त। अब हामी यो अन्त्यहीन श्रृङ्खला भइसक्यो कि टेलिभिजनहरूमा मान्छेहरूले सोच्छन् अब चार विषय बाँकी हो, यो विषय बाँकी हो, जहाँको त्यहीँ तपाईँहरूको छलफल जहाँको त्यहीँ, कहिलेसम्म यो कछुवाको गति तपाईँहरूको एक वर्ष कार्यकाल सकिसक्यो, अब तीन वर्ष छ, तपाईँहरूले गरेको प्रतिबद्धता मागाट तुहिसक्यो, अब कहिलेसम्म यसरी यो टार्नुहुन्छ? हामी त तपाईँ दुवैजनालाई भन्छौँ कि यहाँ कङ्ग्रेस एमाले पनि दोषी छ, यहाँ एकीकृत माओवादी मधेसवादी पनि दोषी छ, होइन? हामी चाहिँ खास गरी यो स्पेस छोड्दै, स्पेस बाँकी राख्दै अगाडि बढ्ने प्रक्रियामै छौँ कि त्यहाँ फेसो हानेर झन् ठोकेर फराकिलो पार्ने, त्यसलाई चाहिँ चिरा पार्ने भन्दा पनि त्यसलाई सकेसम्म त्यसलाई मिनिमाइज गर्दै जाने नै हाम्रो चाहिँ उद्देश्य हो, हामी त्यही अनुसार नै बढिरहेका छौँ। त्यसो भएको हुनाले हामी कमसेकम टाइम दिँदै त्यो टाइम फ्रेमभित्र चाहिँ आउनु पऱ्यो, छलफल गर्नै पऱ्यो, र टाइम फ्रेमभित्र आएन भने कतिपय बेला अब रेल छुट्न सक्छ। त्यस्तो रेल छुट्ने स्थितिमा सम्भवतः अहिले जो दलहरू चाहिँ अहिले बाहिर अब आन्दोलनको घोषणा गरिराख्नु भएको छ त्यो तहसम्म जानुहुन्न भन्ने हाम्रो विश्वास हो, र संविधान निर्माण प्रक्रियामा उहाँहरू आउनुहुन्छ र त्यो आएर आफ्ना एजेन्डाहरू राख्नु, स्पष्टसँग राख्नुहुन्छ, र त्यहाँ सहमति भएर अगाडि बढ्यो भने ठिकै छ, सहमति भएन भने पनि आफ्नो एजेन्डा, मेरो एजेन्डा यो हो भनेर प्रस्तावमा राखेर अनि त्यसपछि ल मत विमत गरेछ भने पनि त मेरो एजेन्डा यो थियो, भोलि जनताको बिचमा जाँदाखेरि मैले यो एजेन्डा त त्यहाँ राखेँ नि भन्न त पाएँ नि, तर अब एजेन्डै नराखिकन अनि बाहिर गयो भने अनि जनताले भोलि समस्या चाहिँ क्रिएट गर्छ। त्यसो भएको कारणले सबै राजनीतिक दल वास्तवमा यो मुलुक अरू कसैले बनाइदिने होइन नि त, हामी नै हो नि त, कि यो मुलुकमा तपाईँको चाहिँ कसैले लडाइँ लडे होला, कसैले अब आन्दोलन गरे होला, कसै कोही सहीद पनि भए, हँ, यो मुलुकको लागि चाहिँ रगत बगाएका छन् ती सबै दल, आखिर मुलुक जनताको लागि भनेरै हो नि, यदि जनताकै लागि हो भने नेपाली जनताको पक्षमा कमसेकम अब सबै सहमत गरेर अगाडि जाने वातावरण तयार गर्ने कुरामा यो आन्दोलन घोषणा गर्दै अनि त्यस पछाडि बन्द घोषणा गर्दै यसरी जाने कुराले वास्तवमा त्यो चाहिँ दूरी बढ्ने नै हो र यो दूरी घटाउनुपर्छ। र सत्तामा अहिले संविधान सभाभित्र वास्तवमा सत्ता प्रतिपक्ष भन्ने हामी होइनौँ कि हामी त्यहाँभित्र कति सभा छ त्यसमा सहमत भयो कति असहमत भयो भन्ने मात्र विषय हो। त्यस भएको कारणले यता सरकारसँग जोडेर, व्यवस्थापिकासँग जोडेर कुन सरकार ढल्न लाग्यो अनि अर्को सरकार बन्नेछ इत्यादि हतारोको कारणले हामीले पनि माग आठका माग आठ भनेका होइनौँ, किनकि एक वर्षभित्र संविधान बनाउनु पर्छ भन्ने त सबै दलले आफ्नो घोषणा पत्रमा उल्लेख गरेकै विषय हो। त्यस भएको कारणले त्यो नाग्नु हुँदैन थियो, नाग्यो, त्यो नागेको कारणले हामी सबैले वास्तवमा नेपाली जनताप्रति क्षमा पनि मागेका छौँ कि नाग्नु हुँदैन, छिटोभन्दा छिटो संविधान बनाएर अब समृद्धिको एजेन्डामा राष्ट्र अगाडि बढ्नुपर्छ भन्ने नै हो। बिडारीज्यू, खास गरी संविधान सभाको पहिलो बैठक बस्न पनि ढिलाइ भयो, त्यति बेला पनि एकीकृत माओवादीले निर्वाचनमा धाँधली भयो भनेर भयो, त्यो पछि पनि एकीकृत माओवादी संविधान सभामा प्रवेशै गर्यो, अब अहिले पनि माओवादीले जुन जुन एजेन्डा अगाडि बढाइरहेछ, अब त्यसपछि अहिले पनि जुन वार्ताका संवादका प्रक्रियाहरूबाट टाढिने दुई ध्रुवमा जसरी दलहरू विभाजित भएर अगाडि बढिरहेछन्, यस्तो अवस्थाको बिचमा अब तपाईँहरूले दिनुपर्ने सन्देश चाहिँ के हो नागरिकका लागि र देशका लागि? हामीले प्रष्ट रूपमा भन्यो भने प्रष्ट रूपमा संविधान सभामा, संविधान सभा सुरु हुनुभन्दा अगाडि, अलिक छोटकरीमा बताइदिनुहोस्, संविधान सभाको बैठक सुरु हुनुभन्दा अगाडि नै हामीले के भन्यौँ भने बहुमत कङ्ग्रेस र एमालेमा आयो, अब विगतको शान्ति विस्तृत सम्झौताहरू उल्लङ्घन हुनसक्छ, त्यसकारण त्यो स्पिरिटमा संविधान बनाउँछौँ भनेर प्रतिबद्धता व्यक्त नगरेसम्म हामी संविधान सभामा जाँदैनौँ भने, चार बुधेमा एउटा त्यो पनि लेखियो, विगतको सहमति र विस्तृत शान्ति सम्झौता लगायतका चाहिँ कुराहरूलाई हामी चाहिँ स्वीकार गर्छौँ भने चाहिँ हामी भयौँ। अहिले भुल्दै नहुने कुरा दुईवटा, तपाईँ मिडियाहरूले पनि संविधान चाहियो, संविधान चाहियो नेपाली जनतालाई भनेर उभरिन्छन्, संविधान त नेपालमा 2004 सालदेखि आयो भने, संविधान आएर भएन, जनमुखी संविधान चाहियो, प्रगतिशील संविधान चाहियो, राम्रो संविधान चाहियो भन्न चाहिँ हामी सक्दैनौँ फेरि क्या, संविधान चाहियो नि जनतालाई, संविधान छँदै छ नि, अहिले पनि छ नि, अन्तरिम संविधान छ, राम्रो संविधान बनाउनुको निम्ति छलफल गरे हो। त्यस कारणले एउटा यो विषय बुझेनन्, अर्को के कुरो बुझेनन् भनेदेखि यो बहुमत आयो नि त्यो बहुमतको आडमा मात्रै हामी संविधान बनाउँछौँ भन्यो भने
संविधान सभाको नर्म्स र यो चाहिँ नि त्यो बेलामा भएको सम्झौता अहिले सहमतिबाट संविधान बन्दैन सहमतिबाट नि बन्दैन प्रक्रियाबाट नि बन्दैन संविधान बनाउने हो भने सम्झौताद्वारा बन्छ दुई पक्षको सम्झौता त्यो बेलाको एग्रिमेन्टको दुई पक्ष त्यो बेलाको को सहमति हुन सक्छ भन्दा आन्दोलनकारी थिए त्यो टाइममा अब राजासँग रिस उठ्यो राजालाई फाल्नलाई माओवादी चाहिएको थियो माओवादी ल्यायो राजा फालिहाल्यो गर्नु भएन नि अब अन्तिममा तपाईँलाई अब के गर्नुपर्छ तपाईँको विचारमा तपाईँले भनिदिनुहोस् छोटकरीमा हामी मात्रै छैनौँ बाहिर संविधान सभा बाहिर अरू दल छन् नेत्र विक्रमको दल छ वैद्यको दल छ ती दलहरूले अर्कै मोडेलका कार्यक्रम गर्ने तयारी गरिराख्नु भएको छ हामी सदनभित्रबाट चाहिँ नि संविधान सभाबाट संविधान बनाउनु पर्छ भनेर एक सूत्रमा हामीले भनिराखेका हो हामीलाई पनि यो संविधान सभाबाट बहुमतको प्रक्रियाद्वारा पल्छाउने कोसिस गरिन्छ भने आन्दोलन सिवाय अरू के पनि हुन सक्दैन आन्दोलनमा गए जाइँदाखेरि मान्छे मरिएला शहीद होइएला होइन सत्तामा बस्नेले बेसरी चाहिँ नि हतियार किनेको नाउँमा घरजम गर्लान् यो देशमा मात्र नभएर विदेशमा नि बनाउलान् त्यो होला चार वर्ष लागेला दुई वर्ष लागेला तिन वर्ष लागेला होइन भने सम्झौता गर्नु पर्यो सहमति गर्नु पर्यो भोलिबाटै सभामुखले चाहनुभयो भने यो चाहिँ नि अहिलेको प्रक्रियालाई अहिले स्थगित गरिएको छ यो प्रक्रियाबाट हामी फर्किएका छौँ अब चाहिँ नि सहमतिको प्रक्रियामा आयौँ भन्न आशा कुरो सुरु भइहाल्छ तपाईँलाई के लाग्छ अब के गर्नुपर्छ छोटकरी सभामुखज्यूले त स्थगित गर्नुभएकै हो नि जुन दिन तपाईँको चाहिँ समिति बन्यो त्यो पाँच दिन पछि मात्रै बैठक राख्ने भनेको त्यो स्थगित होइन र त्यो त्यो बिचको समयमा किन उपयोग हुन सक्दैन त्यो समितिले पनि काम गर्दाखेरि फेरि अर्को पाँच दिन लिन्छ त्यहाँ पनि स्थगित समय रहन्छ त्यसमा त्यो समयभित्र हामीले छलफल गर्नु जरुरी छ र छलफल गरिएन भने वास्तवमा उहाँले भन्नुभयो जस्तै अब एकदम आन्दोलन होला यस्तो होला उस्तो होला भोलि शहीद भइएला के भइएला हामी त्यो परिकल्पना गर्न सक्दैनौँ अहिले यस्तो परिकल्पना नेपाली जनताले खोजेकै होइन नेपाली जनताले त्यसो भए उहाँहरूले जारी गर्ने संविधान चाहिँ जनमुखी हुने अर्को पार्टीले गर्ने चाहिँ जनमुखी नहुने अनि त्यसपछि एमाले काङ्ग्रेसले चाहिँ एउटा साझा दस्तावेज बनाउन त भन्ने कुरा चाहिँ त्यो चाहिँ अपवित्र हुने अझै उहाँहरू शहीद भयो भने चाहिँ पवित्र हुने यस्तो कोणबाट हामीले व्याख्या गर्नु हुँदैन हामी वास्तवमा अहिले त सबै त्यतिखेरको आन्दोलनकारी शक्ति हो नि एमाले काङ्ग्रेस एकीकृत माओवादी मधेसवादी दल त्यति बेलाको सबै आन्दोलनकारी शक्ति होइन र त्यो सबै आन्दोलनकारी शक्ति संविधान बनाउनु लागि एक ठाउँमा उभिनुपर्ने जरुरी बेलामा अनि त्यति बेलाको अर्को पक्ष त्यति बेलाको अर्को पक्ष हामी हौँ भन्ने हिसाबले विभाजित पोजिसन क्लियर गरेर विभाजित हुन थाल्यो भने संविधान बन्ने कुरामा त समस्या हुन्छ नि त्यसले संविधान बनाउने कुरा र जनमुखी नै संविधान बनाउने कुरा हो र कसले चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा परतिर गएर संविधान बनाउने भनेर त भनेको छैन नि तपाईँको चाहिँ संहिता बेगरको संविधान बनाउँछु भनेर कसले भनेको छ र समावेशी लोकतन्त्रको विपक्षमा जान्छु भनेर कसले भनेको छ र त्यसो भएको कारणले हामीले भनेको चाहिँ सबै कुरा ठिक अर्काले भनेको चाहिँ बेठिक त्यही कुरा गर्दा पनि अर्काले भनेको चाहिँ बेठिक भन्ने कोणबाट चाहिँ हामीले लिनु हुँदैन र अन्ततोगत हामी नेपाली जनतालाई वास्तवमा नेपाली जनताले सोचेको जस्तो चाहेको जस्तो जनमुखी संविधान धेरै अगाडि बढ्नु पर्दछ त्यसरी दिनको लागि सबै राजनीतिक दल आउनुहोस् टेबलमा बसौँ भन्ने कुरा नै प्रमुख कुरा हो र बस्न सक्दैन भने जुन ढङ्गले चाहिँ तपाईँको प्रक्रिया अगाडि बढिरहेको छ त्यो प्रक्रियाले एउटा कोर्स चाहिँ लिन्छ यति कुरा चाहिँ बुझ्नुपर्छ हस् आइदिनु भयो तपाईँ दुवैजनालाई समय र विचारको लागि धन्यवाद दर्शकहरू यसरी संविधान निर्माणको प्रक्रिया अन्तत फेरि विवादमा रुमलिएको छ विवादका बीच पनि प्रक्रियाको आरम्भ एकातिर भएको छ भने अर्कोतिर आन्दोलनको आरम्भ भएको छ यसले छिटै सहमति प्राप्त गरोस् र सहमतिको अन्त्यन श्रृङ्खला पनि बन्द होस् र छिटै देशलाई सार्थक संविधान हाम्रो संविधान र अपनत्व गर्न सक्ने संविधान दिनका लागि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन सकुन् यही आशा र अपेक्षा आम नागरिकले गरेका छन् सँगै हाम्रो पनि र यति आजको लागि इस्यु अफ द डेको श्रृङ्खला आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते